हेलो एभ्रीबडी गाइज, आजको भिडियोमा हामीले बिबिएस थर्ड इयर अन्तर्गत रहेको नयाँ कोर्समा बिजनेस ल यानि कि व्यापारिक कानुन भनौँ या बिजनेस ल भन्ने सब्जेक्टबाट हामीले छलफल गर्न गइरहेको युनिट नम्बर 2 रहेको छ, द लज अफ कन्ट्र्याक्ट एन्ड अदर लाइबिलिटी भन्ने च्याप्टरमा हामीले पार्ट 1 योभन्दा अगाडि भिडियो हामीले यो सबै डिस्कसन गरिसकेका छौँ भने आजको भिडियोमा मेनली हामीले पार्ट 2 को बारेमा छलफल गर्ने हो। यो पार्ट 1 मा हामीले कन्ट्र्याक्ट भनेको के हो, करार भनेको के हो, यसको बारेमा करारका नेचरहरू, यसको ओरिजिन, यसको हिस्ट्री, यी सबै कुराहरू हामीले यो ओरिजिनहरू अनि यो सबै कुराहरू हामीले पार्ट 1 मा पढिसकेछौँ। यदि तपाईँहरूले हेर्नु भएको छैन भने यही च्यानलमा गएर अर्थात् प्लेलिस्टमा गएर तपाईँहरूले यो च्याप्टरको पार्ट 1 हेर्न सक्नुहुन्छ। त्यसपछि हामी यो सबै कन्सेप्टहरू सब अलरेडी हामीले पढिसकेका थियौँ भने आजको भिडियोमा मेनली डिस्कसन गर्न गइरहेको इसेन्सियल अफ भ्यालिड कन्ट्याक्ट भनेको एक मान्य सम्झौताको अनिवार्यता भनेका इसेन्सियल भ्यालिड के कुराहरू चाहिन्छन् भनेको के हो कि एउटा तपाईँहरूको सम्झौता भनेको अब यहाँ कन्ट्र्याक्ट भनेको करार भनिन्छ, जनरली करार पनि भनिन्छ, सम्झौता भने पनि करार भने पनि एउटै हो बुझ्नलाई। सम्झौता चाहिँ करार भनेको त बुझ्नलाई त सम्झौता हो नि त, यो छ नि त करार। करार भनेको सम्झौता भने एग्रिमेन्टमा गरेको हुन्छ नि त, हो त्यो हो। अब यसमा जनरली गाइस सुन्नु होला तपाईँहरूले, इसेन्सियल अफ भ्यालिड कन्ट्र्याक्ट कुनै पनि भ्यालिड भनेको एउटा अब मान्य भएको, मान्य हुन्छ नि त एउटा भ्यालिड मान्य भएको करार हुनको लागि के इसेन्सियल कुराहरू हुनुपर्छ त भन्ने कुराहरूलाई हामीले जनरली पढ्नुपर्ने हुन्छ। र यताबाट 5 या 10 मार्क्सको हामीलाई इक्जाममा सोध्ने गर्छ यो इसेन्सियल अफ भ्यालिड कन्ट्र्याक्ट, वान अफ द इम्पोर्टेन्ट हो। यसका हामीलाई सुरुवातीमा हेडिङ मात्र थाहा भए पनि त्यसपछि हामी बेटर एक्सप्लेनेसन आफै पनि गर्न सकिन्छ। पहिलो, यदि तपाईँहरूले भ्यालिड कन्ट्र्याक्ट यानि कि एउटा भ्यालिड करार, पूर्ण करार अर्थात् एउटा मान्य करार हुनको लागि पहिलो नम्बरमा तपाईँहरूको 2 or more पार्टी हुनु पऱ्यो। पार्टिज भनेका कन्ट्र्याक्ट गर्ने, करार गर्ने व्यक्तिहरू 2 वा 2 भन्दा, अब पार्टिज भनेका व्यक्ति भनेका नेचुरल पर्सन पनि हुनसक्छन्, यो नेचुरल पर्सन पनि हुनसक्छन्, आर्टिफिसियल पर्सन पनि हुनसक्छन् र फिक्सियस पर्सन पनि हुनसक्छन्। जनरली फिक्सियस आर्टिकल एउटा एउटैमा जस्तो राखेर हुन्छ। अब तपाईँहरूले नेचुरल पर्सन र आर्टिफिसियल पर्सन, नेचुरल भनेको प्राकृतिक व्यक्ति पनि हुनसक्छ, आर्टिफिसियल भनेको कृत्रिम व्यक्ति पनि हुनसक्छ। ओके, जस्तै अब 2 parties भन्छ, 2 or more पार्टी भनेको अब यो कन्ट्र्याक्ट भयो, यो चाहिँ कन्ट्र्याक्ट भयो, एउटा यहाँनिर कुनै ए लिमिटेड भन्ने कम्पनी छ भने यता राम भन्ने कम्पनी छ, अब यो रामले ए लिमिटेड कम्पनीबाट म एउटा मोटरसाइकल, यो अब मोटरसाइकल बेच्नेवाला कम्पनी हो, बनाउने बेच्ने कम्पनी हो भने 1 lakh मैले यहाँबाट के लिन्छु भने यसले मोटरसाइकल लिन्छु भन्यो, अब यहाँ लियो भने अब यसले पैसा दियो, यसले मोटरसाइकल दियो, करारको भ्यालिडिटी भयो कान्ने हिसाबले, ल करार भयो, कन्ट्र्याक्ट भयो। कन्ट्र्याक्ट भयो भने एउटा पार्टी यो छ, एउटा पार्टी यो छ भने एउटा आर्टिफिसियल पर्सन छ, कम्पनी भनेको त आर्टिफिसियल पर्सन हो, अर्को नेचुरल प्राकृतिक व्यक्ति छ, प्राकृतिक व्यक्ति भनेको मुख कान नाक अनुहार सनुहार सबै भएको व्यक्ति छ, यी दुईवटा भयो नि त। तर अब यो 2 parties भन्छ, अर्को तपाईँहरूले यो राम छ अनि यो श्याम छ, राम र श्याम भनेको रामले श्यामबाट अब एउटा कार किन्यो भनौँ, अर्थात् के अब करार भयो नि दुइटा बिचमा भने, अब राम पनि नेचुरल पर्सन, यो पनि नेचुरल पर्सन, अब यो नेचुरल पर्सन अर्को प्राकृतिक व्यक्ति र प्राकृतिक व्यक्तिमा पनि हुनसक्छ, आर्टिफिसियल पर्सन र आर्टिफिसियल पर्सनहरूमा कम्पनी बिच पनि करार हुनसक्छ, र कुनै एउटा नेचुरल पर्सन कुनै एउटा आर्टिफिसियल बिच पनि करार हुनसक्छ भन्ने कुराहरू मैले भने। कुनै पनि भ्यालिड कन्ट्र्याक्ट हुनको लागि पहिलो नम्बरमा रहेको छ 2 or more पार्टी, 2 वा 2 भन्दा बढी पार्टिजहरू हुनसक्छन् भन्ने कुराहरू रह्यो भने गाइज, अब यसको बारेमा जनरली अब म चाहिँ यसलाई अगेन फर्दर डिटेल गर्दाखेरि, जस्तै अब 2 वा 2 भन्दा व्यक्ति भयो भने करार हुनुपर्छ भन्ने पहिलो इसेन्सियल इलिमेन्ट याद हुनुपर्छ हामीलाई। अब यसमा चाहिँ जनरली के भन्छ भने, अब चाहिँ यसमा हेर्दाखेरि 2 or 2 parties भन्छ भनेको कुनै एउटा व्यक्तिले अर्को व्यक्तिलाई मेरो एउटा गाडी छ त्यो गाडी किन्दै 10 lakh भनेर अफर दियो, अनि बी भन्ने व्यक्तिले चाहिँ बी अर्थात् एउटा रामले श्यामलाई चाहिँ मेरो
कार तिनीहरू अब कार किन्ने बेच्चे गरेको, मेरो कार किन्छौ भनेर रामले श्यामलाई भन्यो त। श्यामले भन्यो कति प्राइज हो भनेर भन्यो, यसको प्राइज चाहिँ 10 लाख हो भनेर भनेर एग्री भयो श्याम। श्याम सहमति भयो भने अनि अब त्यो पैसा दियो, अनि एउटाले अफर दियो एउटा व्यक्तिले, एउटा पार्टी भयो, अर्को व्यक्तिले चाहिँ त्यो अफरको स्वीकृति गर्यो, एक्सेप्ट गर्यो भने दुईवटा पार्टी हुन्छन्, त्यही भनेको हो कि। अब के भन्नु भने कुनै पनि कन्ट्राक्ट करार फर्म हुनको लागि, करार हुनको लागि दुई वा दुई भन्दा बढी, दुईवटा पार्टिजहरू या दुई भन्दा बढी पार्टिजहरू भनेका व्यक्तिहरू हुनुपर्छ भन्ने एउटा नियम छ कन्ट्राक्ट ऐनमा, यति कुरा बुझ्नुपर्ने हुन्छ। इक्जाममा आयो भने त्यही लेख्ने, देयर मस्ट बी टू पार्टिज अर मोर पार्टिज टु फर्म अ कन्ट्राक्ट भनिदियो भने सिद्धियो। अब यसमा चाहिँ जस्तै तपाईँहरूले अब यो कन्ट्राक्ट भित्रको पहिलो इसेन्सियल एलिमेन्ट भनेको टु पार्टिज हुनु पर्यो भनेर भन्छ, यो पनि भयो। अब त्यसपछि 2 नम्बरमा छ अफर एन्ड एक्सेप्टेन्स भन्छ। पहिला हेर्नु होला, अफर भनेको के हो, एक्सेप्टेन्स भनेको के हो, यो सिद्धियो। अनि अफर एन्ड एक्सेप्टेन्स भन्छ, अफर एन्ड एक्सेप्टेन्स भनेको अफर, एउटाले अफर गर्छ अर्कोले एक्सेप्टेन्स गर्छ। अब भन्न खोजेको के हो कि, पहिला म इक्जाम्पल दिन्छु यसको लागि, जस्तै त्यही अघिकै कारवाला हानि, यो भनेको को हो, यो आरएएम ओके, अनि यो चाहिँ यस यच वाई एएम भन्ने, यो चाहिँ श्याम छ, यो राम यो श्याम छ। अब यो रामले कार किन्नको लागि भने यसलाई 5 लाखको मेरो कार किन्छौ भनेर भन्छ, अनि उसले चाहिँ यसलाई अब यसलाई कार राम्रो पर्यो अनि प्राइस पनि पर्यो भने यसले चाहिँ के भन्छ, यसलाई ओके भन्छ। यो भनेको यो रामले मेरो कार मन पर्छ भन्नु भनेको अफर हो। श्यामले चाहिँ ठिक छ भनेर अब यसको अफरलाई स्वीकार गर्यो भने त्यसलाई एक्सेप्टेन्स भन्छ, स्वीकृति दियो, एग्रिमेन्ट भयो ओके। अनि अब अफर एन्ड एक्सेप्टेन्स भनेर भन्छ, अब अफर र एक्सेप्टेन्स भनेको एउटाले अफर गर्ने अर्कोले एक्सेप्टेन्स गर्ने, एउटाले अफर गर्ने अर्कोले स्वीकृति एक्सेप्टेन्स गर्यो भने त्यसलाई अफर एन्ड एक्सेप्टेन्स पनि भनिन्छ, र त्यो भ्यालिड कन्ट्याक्टको एउटा के हो, एउटा इसेन्सियल इलिमेन्ट हो, अर्थात् इसेन्सियल अफ भ्यालिड कन्ट्राक्ट हुनको लागि अनिवार्य रूपमा चाहिने कुरा हो भनेर भनेको हुन्छ। अफर एक्सेप्टेन्स भनेको जस्तै कुनै पनि तपाईँहरूको एग्रिमेन्टहरू सहमतिहरू गर्नको लागि त्यहाँ अफर र एक्सेप्टेन्स चाहिँ के हुनु पर्यो, कानुनी रूपमा भ्यालिड हुनु पर्यो। तर त्यस्ता अफर र एक्सेप्टेन्सहरू चाहिँ के हुनु पर्यो भन्दाखेरि त्यो एउटा के भन्छ डिफिनेट, तिनीहरूको एउटा डिफाइन्ड अर्थात् डिफिनेट हुनु पर्यो। अब कुनै पनि एक्सेप्टेन्स तपाईँहरूको भ्यालिड हुनको लागि त्यो चाहिँ एब्सोल्युट पनि हुनु पर्यो अर्थात् अनकन्डिसनल पनि हुनु पर्यो। कन्डिसन राखेर अनि त्यो एक्सेप्टेन्स अफर चाहिँ एक्सेप्टेन्स हुँदैन भनेर भनिन्छ जनरली। अब एक्सेप्टेन्स भ्यालिड हुनको लागि एब्सोल्युट पनि हुनु पर्यो अनकन्डिसनल पनि हुनु पर्यो भनेको हुन्छ जनरली। तर तपाईँहरूले अब दुइटै अफर र एक्सेप्टेन्स भनेको कुनै व्यक्तिले अफर गर्यो अनि एक्सेप्टरले एक्सेप्ट एक्सेप्ट एक्सेप्टेन्स गर्यो भने अब अफर र एक्सेप्टेन्स चाहिँ एउटै मिटिङ अफ माइन्ड भन्छ, सेम सेन्समा हुनु पर्यो। एउटाले अफर गरे हो अर्कोले चाहिँ अब जस्तै एउटा दुईवटा तिनवटा अफर हुनु भएन कि, एउटै अफरमा चाहिँ अब एउटा सिम्पल भ्यालिड कुराहरू हुनु पर्यो भनेर अफर एक्सेप्टेन्सको कुरा बुझिसक्नुभयो। यस्तै कुराहरू लेख्ने हो यिनीहरूको, अब कि अब फर्दर डिटेल लेख्नु पर्यो भने अहिलेको कुरा अर्को कन्सिडरेसन, वान अफ द इम्पोर्टेन्ट कन्सिडरेसन भनेको के हो त, पहिला चाहिँ अफर एक्सेप्टेन्स भनेको के हो जस्तो लाग्छ भने हेर्नु होला गाइस। अफर भनेको दुई वा दुईभन्दा बढी पार्टीहरू बिचमा गरिने एउटा अफरलाई अफर भन्यो, अनि त्यसै गरी अर्को चाहिँ अफर, अनि दुईमा चाहिँ के छ, प्रस्ताव वा स्वीकृति भन्छ। जुन 2 नम्बरको के भन्छ त्यो, यो चाहिँ तपाईँहरूको अफर र एक्सेप्टेन्स भनेको 2 नम्बरमा रह्यो, अनि त्यसपछि तपाईँहरूको प्रस्ताव र स्वीकृति भयो भने 3मा चाहिँ अब कन्सिडरेसन भन्छ। कन्सिडरेसन भनेको केहीमा केहीको सट्टामा विचार, यानि कि विचार भन्दाखेरि पनि कन्सिडरेसन भनेको अब केहीको सट्टामा केही दिनुलाई भन्छ कि। कन्सिडरेसन भनेको के हो कि, जस्तै अब कन्सिडरेसन हुनु पर्यो यो कन्ट्राक्ट हुनको लागि,
यो अघिको इक्जाम्पल भनौँ, यो कन्ट्र्याक्ट छ, रामले श्यामलाई चाहिँ 5 लाखमा कार किन्ने भन्ने अफर गरे, एक्सेप्टेन्स गरे, कन्ट्र्याक्ट भयो भयो भने अब यो यसमा चाहिँ तपाईँहरूको कन्सिडरेसन पनि छ, किनकि रामले चाहिँ श्यामलाई के दियो, कार दियो, अनि यो श्यामले चाहिँ रामलाई 50 लाख रुपियाँ पैसा दियो नि त, एकको सट्टामा एक केही दिन्छ भने त्यसलाई भन्छ कन्सिडरेसन। ओके गाइज, त्यसपछि लिगल रिलेसनसिप भनेको के रहेछ त, कानुनी सम्बन्ध पनि हुनु पर्यो, लिगल रिलेसनसिप यानि कि कानुनी सम्बन्ध। अब हेर्नु होला, लिगल रिलेसनसिपको बारेमा त पनि तपाईँहरूलाई म भन्छु, के भन्छ भने इन्टेन्सन टु क्रिएट लिगल रिलेसनसिप। अब यो लिगल रिलेसनसिपमा चाहिँ हामीले इन्टेन्सनल्ली के हुनु पर्यो भन्दाखेरि कानुनी एउटा सम्बन्ध हामीले प्राप्त गर्नुपर्ने हुन्छ, यो चाहिँ लिगल रिलेसनसिपभित्र रह्यो। अब लिगल रिलेसनसिपभित्र के भन्छ भने, अब के भन्छ भने तपाईँहरूले यदि कन्ट्र्याक्ट भनेको करारलाई तपाईँहरूले क्रिएसन यानि कि करार बनाउँदै हुनुहुन्छ भने तपाईँहरूले लिगल रिलेसनसिप भनेको कानुनी सम्बन्ध चाहिँ तपाईँहरूले मेन्टेन गर्नुपर्ने हुन्छ भनेर भन्छ। अब यसमा चाहिँ के भन्छ भने यस्तो कानुनी सम्बन्ध जो चाहिँ तपाईँहरूको ल कानुनले चाहिँ त्यसलाई बाउन्ड गरेको, इन्फोर्सिएबल गरेको हुनु पर्यो। तर के भन्छ भने अब यस्तो रिलेसनसिप जुन कानुनले चाहिँ हामीलाई इन्फोर्सिएबल भनेको सहमति, यसको मान्यता दिएको हुनु पर्यो। अब यदि यदि तपाईँहरूको कुनै पनि व्यक्तिले यदि अब इन्टेन्सनल्ली आफै जानी जानी अर्थात् इन्टेन्सन टु क्रिएट लिगल रिलेसनसिप भनेको कानुनी सम्बन्ध बनाउनको लागि कुनै एउटा पार्टी र अर्को पार्टी बिचमा, यदि दुई पार्टी बिचमा कन्ट्र्याक्ट चाहिँ हुनु पर्यो, यदि कन्ट्याक्ट छैन भने खालि लिगल रिलेसनसिप कानुनले मात्र चाहिँ गर्दैन, सहमति हुनु नै पर्छ, तब मात्र कन्ट्याक्ट भनिन्छ, कानुनले मात्र गरिदिएर हुँदैन भन्न खोजेको जनरली। अब सामान्यतया यसमा चाहिँ तपाईँहरूको जस्तै हाम्रो कमर्स उद्योग तथा अरू बिजनेसहरू यस्ता विभिन्न एग्रिमेन्टहरू जुन तपाईँहरूको कुनै पनि पार्टिजले अब एउटा कानुनी सम्बन्ध स्थापना गर्नुपर्ने हुन्छ, इन्टेन्सनली टु क्रिएट अ लिगल रिलेसनसिप भनिन्छ, र त्यो लिगल रिलेसनसिप चाहिँ कसरी दुई वा दुईभन्दा बिच पार्टी बिचमा कसरी तिनीहरू बिचमा सहमति भएको हुनु पर्यो भन्दाखेरि त्यो चाहिँ अब राम्रो मोरल, रिलिजन, डोमेस्टिक नेचरका पनि हुन सक्छन्, अब यिनीहरू फ्रेन्डसिप नेचरका पनि हुन सक्छन्। ओके, यो भनेका विभिन्न अब तपाईँहरूको लिगल रिलेसनसिप का कुराहरू तपाईँहरूले अब जनरली थाहा पाइसक्नु भयो भने, अब यसको लागि जस्तै उदाहरण हेरौँ, अब के भन्छ भने कुनै अब यो के इन्टेन्सन टु क्रिएट लिगल रिलेसनसिप भनेको अब यसमा चाहिँ तपाईँहरूको अब यो चाहिँ एकदम इम्पोर्टेन्ट केस ल भन्दाखेरि पनि हामीलाई चाहिने कुराहरू म कुराको लागि एउटा एउटा राम्रो केस ल यहाँनिर बनाउन चाहन्छु, त्यसको लागि पहिला हामी मेटेर हेर्नु होला, यो चाहिँ बुझिन्छ तपाईँहरूलाई के भन्छ लिगल रिलेसनसिप कसरी बनाउने भन्ने कुराहरू बुझिन्छ, त्यसको लागि म एउटा उदाहरण चाहिँ दिन्छु। त्यो उदाहरण दिनुभन्दा पहिला यिनीहरूलाई सिध्याउनुतर्फ भन्दा पनि ल उदाहरण हेरौँ न हामी, यो चाहिँ उदाहरण छ कन्सिडरेसनको बारेमा उदाहरण छ, के अरे कन्सिडरेसनको त भइसक्यो, लिगल रिलेसनसिपको बारेमा जस्तै यो भनेको को छ भन्दाखेरि तपाईँहरूको एउटा यो भनेको अब यो प्रचण्ड छ, अनि यहाँनिर को छ भन्दाखेरि केपी छ, यो केपी भन्ने प्राइम मिनिस्टर पहिलाको, यो अहिलेको करेन्ट प्राइम मिनिस्टर छ, यिनी दुइटा छन् नि, अब इक्जाम्पलको लागि यी दुइटा छन् भने अब चाहिँ त्यसपछि यहाँनिर केपी सरले भन्नुभयो प्रचण्ड सरलाई, प्रचण्ड सर तपाईँ आउनुहोस् हाम्रो सरकार निर्माण गर्नको लागि भनेर भनौँ, अर्थात् सुन्तला खानको लागि भन्दाखेरि पनि ल अब सुन्तलाकै भनौँ, जस्तै यो जस्ट अपोजिट भयो, अब यहाँनिर यो प्रचण्ड सरले चाहिँ यहाँनिरको केपी सरलाई भन्नुभयो तपाईँ सुन्तला खानको लागि आउनुहोस् भनेर अनुरोध गर्यो, अफर गर्यो, अनि यहाँ केपी सर पनि आएर सुन्तला खानको लागि बसे, सुन्तला खानको लागि बसे भने अब प्रचण्ड सरले अफर दिनुभयो, अनि यहाँनिरको केपी सरले चाहिँ अफरलाई एक्सेप्टेन्स स्वीकृति गर्नुभयो,
गऱ्यो भने अब इन दुई बिचमा के भयो यो भन्दाखेरि, अब यिनीहरू त पोलिटिकल हुन्, पोलिटिकल भनेको एउटा के भयो यो सामाजिक चाहिँ हाम्रो के भयो एउटा एग्रिमेन्ट भनौँ, सामाजिक सहमति भयो जुन तपाईँहरूको यिनीहरूको लिगल रिलेसनसिप पनि क्रिएट, यो अब सामाजिक नेचरको भयो नि त यो त, दुइटाले आफ्नो आफ्नै तरिकाले गरे गऱ्यो भने अब यहाँनिर के छ भने अब यो कानुनी रिलेसनसिप त केही पनि छैन नि त यहाँनिर, यत्तिकै बोलायो भनौँ कानुनी रिलेसनसिप छैन ओके हो त्यो त्यो त्यसलाई भन्छ चाहिँ तपाईँहरूको के भन्छ यो चाहिँ के भयो, अब यो हाम्रो कानुनी रूपमा भ्यालिड भएन नि त, यसलाई चाहिँ हाम्रो कन्ट्याक्ट भन्दैन कि, जस्तै एउटा राम छ रामले श्यामलाई चिया खानको लागि या केही नास्ता गर्नको लागि बोलायो अनि बोलायो यिनीहरूले खाए सिद्धि यस्ता यस्ता करार मानौँ भने त कति कति होला है कति कति नहोला, अनि फेरि यिनीहरूको झगडा सेटलमेन्ट गर्नु पऱ्यो हरेक चोक चोकमा होला, यसले बोलायो मलाई अनि मलाई चिया दिएन भनेर यसले कोर्टमा केस त हाल्दै रह्यो त, त्यो भएर यो कानुनी रूपमा लिगल रिलेसनसिप भनेको कानुनी सम्बन्ध पनि हुनुपर्छ भनेर भन्छ। र यसको उदाहरण चाहिँ तपाईँहरूलाई म अझै दिन्छु जुन तपाईँहरूको अब यो केपी सर र प्रचण्ड सरकै अब यो अर्को कुरामा हेर्नु होला, जस्तै केपी सरले चाहिँ प्रचण्ड सरलाई भने अब हामी दुइटै मिलेर देशको लागि अब एउटा सरकार निर्माण गरौँ भनेर केपी सरले बोलाउनु भयो, प्रचण्ड सर जानुभयो, प्रधानमन्त्री हुनुभयो, कानुनी रूपमा पनि भयो अनि सबै अरू पार्टीहरू पनि आए अनि हो त्यसलाई भन्छ त्यो के बन्यो भन्दाखेरि हाम्रो हिसाबले चाहिँ के भयो एउटा लिगल रिलेसनसिप क्रिएट भयो अनि त्यो चाहिँ हाम्रो कन्ट्राक्ट भयो पोलिटिकल नेचरको करार भयो जस्तै भनौँ ओके। त्यसपछि अब फ्री कन्सेन्ट हेर्नु होला, फ्री कन्सेन्ट भन्छ, फ्री कन्सेन्ट भनेको कुनैको दबाबमा नभइकन यहाँनिर प्रपोजर र एक्सेप्टर दुइटै मिल्नुपर्ने हुन्छ भन्ने नियम हो कि, जस्तै भनेको के हो कि फ्री कन्सेन्ट भनेको भ्यालिड कन्ट्राक्टको एउटा राम्रो पार्ट त हो, इसेन्सियल इलिमेन्ट त हो भने अब यसमा के भन्छ भने अब एग्रिमेन्ट गर्दाखेरि दुइटैको कन्सेन्ट मिलेको हुनुपर्छ, कन्सेन्ट भनेको दुइटैको मन्जुरी भन्छ, मन्जुरी भनेको दुइटैको मन मिलेर अर्थात् यो हाम्रो कन्सेन्ट चाहिँ फ्री हुनुपर्ने हुन्छ, कुनै पनि पार्टीले त आ तँलाई गर्नु नै पर्छ भनेर यति थर्काएर गरेकोलाई करार भनिन्छ भनिँदैन भन्छ जनरली, जस्तै तपाईँहरूको कन्सेन्ट के हुनु पऱ्यो फ्री कन्सेन्ट हुनु पऱ्यो भन्ने कुराहरू भयो। अब यो चाहिँ तपाईँहरूको अब यो चाहिँ जस्तै अब कन्सेन्ट हुन्छ नि त, कन्सेन्ट चाहिँ कसरी सिर्जना नभएको हुनु पऱ्यो भन्दाखेरि कोर्जनहरू तपाईँहरूको फ्रड अन्ड्यु इन्फ्लुएन्स मिसरिप्रेजेन्टेसन र मिस्टेक यी चारवटा कुराहरू भनेको मिस्टेकले पनि फ्री कन्सेन्ट नहुनु पऱ्यो, कोर्जन भनेको धम्काई थ्रेड दिएर हप्काएर पनि नहुनु पऱ्यो, फ्रड के अरे जालझाली गरेर पनि नहुनु पऱ्यो अर्थात् तपाईँहरूको अन्डर इन्फ्लुएन्स भनेको उसको मनोभावना विपरीत पनि नहुनु पऱ्यो, अब मिसरिप्रेजेन्टेसन गलत यसको रिप्रेजेन्टेसन अर्थ लाग्ने गरेर पनि हाम्रो एग्रिमेन्टहरू गऱ्यो भने त्यो पनि हुनु हुँदैन भनेर फ्री कन्सेन्टभित्र हामीले थाहा पाइराख्नुपर्ने कुराहरू, द्याट्स द इनफ हियर। अब चाहिँ यसको इक्जाम्पल दिन्छु म, इक्जाम्पल दिनुभन्दा पहिला गाइस तपाईँहरूलाई म ल इक्जाम्पल दिन्छु, इक्जाम्पल के दिन्छु भने जस्तै अब चाहिँ यो राम छ, यो राम छ र राम राम कति कति भनिरहेको भने ल सीता भनिदिन्छु ओके गाइस, जस्तै हेर्नु होला तपाईँहरूले यता हेर्नु होला यो चाहिँ को छ भन्दाखेरि राम छ र यो चाहिँ को छ, यो राम छ अनि सीतालाई अर्को कलर लेखिदिन्छु ओके गाइस, यो चाहिँ तपाईँहरूको सीता छ, यो राम छ यो सीता छ। अब के भन्छ भने यो रामले के भन्छ भने सीतालाई, सीताको घर कहाँ छ केटिएम भनेको सीताको घर चाहिँ कहाँ छ काठमाडौँमा, सीताको घर छ, सीताको घर काठमाडौँमा छ अनि यो रामले के भन्छ भने सीतालाई, रामले के भन्छ भने सीता तिमीले चाहिँ तिम्रो घर बेच मलाई 1 करोडमा, 1 करोडमा बेच, यदि बेच्दैन भने तिम्रोमा घाँटी साँटी समातेर बाहिर रोडमा फालेर तिमीलाई म यस्तै अब तिम्रो घाँटी साँटी समातेर नाक साक काटेर बाहिर फालिदिन्छु भनेर यसले जबरजस्ती गर्न लगायो अनि यसले पनि गरी
अब त्यसको डरले, रामको डरले भने यसलाई चाहिँ करार मानिँदैन भनेर उदाहरण तपाईँहरूले बुझिराख्नुपर्ने हुन्छ। मेन कुरा यही हो फ्री कन्सेन्ट भनेको। तर यो रामले चाहिँ रामले अफर गर्नुपर्ने हुन्छ अनि स्वीकार गर उसले एक्सेप्टेन्स गर्नुपर्ने हुन्छ। हो, प्रेम प्रस्ताव भन्ने जस्तै यहाँ पनि सेम यस्तै यस्तै हो कि। इक्जाम्पल बेस्ट इक्जाम्पल त्यहीलाई नै इन्क्लुड गर्दा हुन्छ। अनि कम्पिटेन्ट पार्टी भन्छ, तर अब त्यो करार गर्ने व्यक्तिहरू के हुनु पर्यो भन्दाखेरि कम्पिटेन्ट हुनु पर्यो भन्न खोजेको। कम्पिटेन्ट भन्दाखेरि जस्तै अब तपाईँहरूले कम्पिटेन्ट भन्छ, ओके, कन्ट्राक्चुअल क्यापेसिटी अर्थात् कम्पिटेन्ट पार्टी पनि दुइटै भनेको एउटै नाम हुन्छ। अब यो कम्पिटेन्ट पार्टी भनेको नेपालीमा पनि भन्नुपर्ने थियो, म बिर्सिएर आएको छु गाइस, हेर्नु होला। पहिला कानुनी सम्बन्ध लिगल रिलेसनसिप भयो, अनि यो कन्सिडरेसन भयो, यो अफर एक्सेप्टेन्स, अनि यो भयो भने अब निशुल्क सहमति भनेको, फ्री कन्सेन्ट भनेको के हो, निशुल्क सहमति भनौँ। सक्षम दलहरू भनेको कम्पिटेन्स पार्टिज भनेको सक्षम दलहरू, दुईवटा दल भनेको पार्टिज भनेको यहाँनिर व्यक्तिहरू भनौँ, सक्षम व्यक्तिहरू पार्टिजहरू भनौँ, ओके। हो, कम्पिटेन्ट पार्टी हुनु पर्यो भन्न खोजेको। अब कम्पिटेन्ट पार्टीको भनेको के हो कि हेर्नु होला। जस्तै अब कम्पिटेन्ट पार्टी भनेको कुनै पनि भ्यालिड यानि कि मान्य करार हुनको लागि, भ्यालिड कन्ट्याक्ट हुनको लागि दुई व्यक्तिहरू बिचमा एउटा सहमति हुनुपर्ने हुन्छ। तर त्यो सहमति कस्तो हुनु पर्यो भन्दाखेरि क्यापेबल हुनुपर्ने हुन्छ, ओके, क्यापेबल हुनुपर्ने हुन्छ, दक्ष हुनुपर्ने हुन्छ। कुनै पनि दुईवटा पार्टी दक्ष भयो मात्र त्यो करार हुनु प हुनु हुन सक्ने सम्भावना बढी छ। यो भनेको के हो कि दुइटै पार्टीले के हुनु पर्यो, दुइटै पार्टीले तोकिए अनुसारको यिनीहरूको योग्यता हुनुपर्ने हुन्छ। तिनीहरूलाई चाहिँ हामी कम्पिटेन्ट पार्टी भन्छौँ, जुन तपाईँहरूको मुलुकी ऐनले मुलुक मुलुकी ऐन ऐन अनुसार अर्थात् मुलुकी दिवानी संहिता ऐन 2074 अनुसार कन्ट्राक्चुअल क्यापेसिटी, कन्ट्राक्चुअल लाइबिलिटी भन्छ। यो चाहिँ तपाईँहरूको अब कति वर्षको हुनुपर्ने हुन्छ भन्दाखेरि, अब कुनै पनि व्यक्ति यदि 18 वर्ष पुगे छैन भने त्यो चाहिँ कम्पिटेन्ट छैन कन्ट्राक्ट हुनको लागि। यो चाहिँ इलिजिबल भनेको, अब तपाईँहरूको यो हाम्रो के भन्छ इलिजिबिलिटी क्राइटेरिया भनौँ भनेको, यसको दक्षता भनेको 18 वर्ष हुनुपर्ने हुन्छ। 18 वर्षभन्दा तलको छैन भने त्यसलाई माइनर भन्छ। माइनर भनेको किन भन्छ भने उसले चाहिँ रेसनल डिसिजन गर्न सक्दैन, किनकि भनेर त्यसलाई माइनर भन्छ। किन 18 वर्ष राख्यो होला भन्दाखेरि नेपालमा जनरली नेपालको संविधान अनुसार 18 वर्षभन्दा तलका व्यक्तिहरूले राम्रोसँग तिनीहरूको दिमागको धेरै नै धेरै अब त्यति विकास भएको हुँदैन, त्यस कारणले अब तिनीहरूको विकास त भएको हुँदैन अनि तिनीहरूले सही राम्रो एउटा विवेकशील निर्णय लिन सक्दैनन्। त्यो भएर तिनीहरूलाई फकाएको जस्तो हुन्छ, त्यो भएर यस्तालाई माइनर भन्छ, त्यो भएर चाहिँ 18 वर्ष नपुगेका नाबालिकाहरूको केही अब केस लाग्यो भने जेलमा गइरहेका हुन्छन् नि त केटाहरू, जस्तै हो यस्तै यस्तै या नेपालमा जहाँ पनि अब त्यो केसहरू हुन्छन् हो तिनीहरूलाई, त्यो भएर माइनर भनेको हुन्छ। त्यस्तै यहाँ पनि कन्ट्राक्ट गर्दाखेरि पनि 18 भन्दा तलको मान्छेहरूलाई हामीले कन्ट्राक्टमा ल्याउनु हुँदैन, त्यसलाई इन्फ्लुएन्स गरेको मानिन्छ। फ्री कन्सेन्ट पनि माथि अहिले फ्री कन्सेन्ट पढ्यो नि त, त्यो फ्री कन्सेन्ट पनि भायोलेट हुन्छ भन्नु खोजेको। त्यसपछि यसमा तपाईँहरूले जान्नुपर्ने के छ भने, तर अब हामीले जस्तो नागरिकता बनाउनको लागि त 16 वर्ष भनेर राखिदिएको छ भने, अब हामीले त यो करारमा चाहिँ मुलुक ऐन 2074 कै 18 वर्षलाई हामीले भन्दा तलकोलाई माइनर नै मान्नुपर्ने हुन्छ भन्न खोजेको हो। अब त्यसपछि लफुल कन्सिडरेसन, ओके, कन्सिडरेसन लफुल अब्जेक्टिभ, लफुल कन्सिडरेसन भनेको अब्जेक्टिभ भनेको एउटै हो। अब यसको बारेमा हेर्नु होला। पहिला चाहिँ म तपाईँहरूलाई कम्पिटेन्ट पार्टीको बारेमा एउटा इक्जाम्पल दिन्छु। यो चाहिँ को हो, यो चाहिँ को हो, श्याम हो, यो चाहिँ को हो, श्याम हो, यो चाहिँ को हो, विनोद चौधरी हो, विनोद चौधरी हो, यो विनोद चौधरीले यो श्याम कति वर्षको छ, 16 वर्षको छ या 15 वर्षको छ, अब 18 भन्दा तलको जति वर्षको भए पनि छ, अहिले 16 वर्षको छ, 16 वर्षको छ, ओके, 16 वर्षको छ भने ऊ व्यक्तिले अब 16 वर्षको छ भने उसले उसले के गर उसलाई अब विनोद चौधरीले भन्यो, तिमीलाई म चौधरी ग्रुपको केही अब हामी के यस्तो यस्तो कारोबार गरौँ, तर म मिलेर एउटा तले अब जसरी पनि तसँग भएको 20 लाख रुपियाँ ल्या,
अनि ल्या म हामी दुइटै मिलेर हाम्रो कम्पनीमा राखौँ भनेर एउटा जस्तै अरू एउटा विनोद चौधरी भन्ने मान्छेले यस्तो गर्यो फर इक्जाम्पल गर्छ भने अब पछि गर्यो भने अनि फेरि त्यसपछि यो 20 लाखमा यसले 10 लाख दियो 10 लाख पछि दिन्छु भनेर भन्यो अनि पछि 10 लाख दिन सकेन यो अब यिनीहरूले दुइटै सिजीमा लगाएको प्रफिट चाहिँ अहिले 10 लाख यसले दिनु बाँकी छ 30 लाख जति यसले पायो पाएर अनि यो भाग्छ भने त्यतिखेर अब यो विनय चौधरी सर कोर्टमा गएर भन्नुभयो होइन यो श्याम भन्ने 16 वर्ष केटोले मसँग करार गरेको थियो अब म पाउन पाउँछु क्षतिपूर्ति पाउँछु भनेर भन्छ भने ए विनोद सर ओ विनोद सर तपाईँ अब धेरै नबोल्नुहोस् तपाईँले मुलुकी दिवानी ऐन 2074 को ऐनहरू पढेको छैन क्या 16 वर्षभन्दा तलसँग कहाँ करार गर्न मिल्छ त्यो करारै भ्यालिड हुँदैन हुँदैन पाउँदैन पाउँदैन भनेर नेपालको कोर्टले चाहिँ यस्तो फैसला जनाउन सक्छ दिस इज कल्ड कन्ट्र्याक्चुअल क्यापेसिटी भनेको कम्पिटेन्स पार्टी भनेर बुझिसक्नु भयो तपाईँहरूले गाइज त्यसपछि अब हामी सक्षम पार्टीहरू भइसकेपछि ओके गाइज त्यसपछि हामीले नेक्स्ट कुरा भनेको के छ त के छ त भन्दाखेरि लफुल कन्सिडरेसन यानि कि लफुल कन्सिडरेसन भनेको लफुल अब्जेक्टिभ हुनु पर्यो लफुल कन्सिडरेसन भनेको लफुल अब्जेक्टिभ हुनु पर्यो भनेको के हो त भन्दाखेरि अब चाहिँ कन्सिडरेसन भनेको समथिङ गेटिङ इन्टु रिटर्न भनेर भन्छ केहीको सट्टामा केही दिनुलाई कन्सिडरेसन भनेको मैले कतिचोटि भनेछु कन्सिडरेसन भनेको अब एउटा यस्तो एडभान्टेज अर्थात् बेनिफिट हो कुनै एउटा व्यक्तिले अर्को व्यक्तिलाई दिने अब बेनिफिट भनौँ अर्थात् लाभहरू भनेकै के हुन् कन्सिडरेसन हुन् अर्थात् कन्सिडरेसन हुन् अब एउटा एग्रिमेन्ट सहमति हो जुन लिगल्ली इन्फोर्सिएबल बाई हुन् इन्फोर्सिएबल हुनु पर्यो भनेको कानुनी रूपमा यसको सहमति अर्थात् कानुनी रूपमा यो भ्यालिड हुनु पर्यो अब यो हुनु पर्यो भनेर भनिन्छ जस्तै अब कन्सिडरेसन भनेको के हुनु पर्यो पास्ट प्रेजेन्ट फ्युचर भविष्य भूत वर्तमान जुनसुकै पनि हुनसक्छ पहिलाको जस्तै पहिला कारोबार छ भने पहिलाको अब ऋण दिएछ भने पास्ट भयो अब दिने अब गर्ने प्रेजेन्ट अब फ्युचरमा गराउँला भन्ने फ्युचर यो कन्सिडरेसन जे पनि हुनसक्छ भनेको अहिले हामी कारोबार गरौँ फ्युचरमा म तपाईँहरूलाई अहिले चाहिँ जस्तै मलाई कार दिनुहोस् तपाईँलाई म 2 वर्षपछि ब्याज अनि त्यो कारको टोटल गरेर 80 लाख छ भने 90 लाख दिन्छु भनेर फ्युचरमा गऱ्यो भने त्यो भन्दा कन्सिडरेसन हो भन्न खोजेको जनरली ओके ओके गाइज त्यसपछि तपाईँहरूले अर्को अर्को कुरा हेर्नु हेर्दाखेरि कन्सिडरेसनको बारेमा हेर्नु होला अब कन्सिडरेसन भनेको केहीको सट्टामा के दिनु भनेको यो चाहिँ के छ हरि छ यो चाहिँ हरि छ यो चाहिँ के छ यो चाहिँ श्रावण छ यो हरि छ हरि र श्रावण छ अब यो चाहिँ हरिले के भन्यो भने अब कारकै कुरा गरौँ हरिले यहीँ 10 लाखको कार चाहिँ श्यामलाई बेच्नको लागि बेच्यो उसले एक्सेप्ट गर्यो कन्ट्र्याक्ट भयो करार भयो भनेपछि हरिले पैसा दियो हरिले कार दियो यसलाई यसले यसलाई केही दियो समथिङ इन रिटर्न भनेको कारको सट्टामा पैसा पायो हरि हरिको साइडमा श्यामको साइडमा पैसाको सट्टामा कार पायो भने त्यहीलाई कन्सिडरेसन भन्छ अब कारको जस्तै कार अहिले दिएर पैसा फ्युचरमा देला भने फ्युचरमा दिएको अब कन्सिडरेसन भयो अहिले दियो अहिलेको प्रेजेन्ट अब योभन्दा पहिला अब दि के अब यसको पैसा दिनु छ भने अहिले कार लग्यो भने चाहिँ यो पास्ट पनि हुनसक्छ भनेर भन्छ ओके गाइज त्यसपछि तपाईँहरूले ल फुल अब्जेक्टिभ भन्छ भइहाल्यो अब अब्जेक्टिभ चाहिँ उद्देश्य के हुनु पर्यो कानुनी रूपमा भ्यालिड हुनु पर्यो नट डिक्लियर टु बी भोइड भन्छ एग्रिमेन्ट नट एक्सप्रेसली डिक्लियर भोइड भनेको एग्रिमेन्ट चाहिँ भोइड भनेको यो चाहिँ रद्द हुनु परेन हुनु भएन भने के हो कि एग्रिमेन्ट जहिले पनि अब के भन्छ भने एग्रिमेन्ट जहिले पनि के डिक्लियर भोइड डिक्लियर हुनु भएन सहमति जुन ल अनुसार कानुन अनुसार जसमा तपाईँहरूले केही एग्रिमेन्टहरू चाहिँ हाम्रो जनरली भोइड ल अनुसार कानुन अनुसार भोइड मानिन्छन् भने केही जस्तै तपाईँहरूको अब के भन्छ भने अब ट्रेड कमर्सका विभिन्न कुराहरू जस्तै अब जस्तै रि अब के भन्छ भने जस्तै अब म्यारिजकै कुरा गरौँ
म्यारिडकै कुरा गर्दाखेरि म्यारिज गर्दाखेरि जस्तै एग्रिमेन्ट इन रिटेन अफ म्यारिड भन्छ। जस्तै अब के भन्छ भने जस्तै उदाहरण बुझौँ न त पहिला। उदाहरण चाहिँ तपाईँहरूले नट डिक्लियर टु बी भोइडको लागि एग्रिमेन्ट नट डिक्लियर टु बी भोइड, ओके, डिक्लियर टु बी भोइड भनेको जस्तै एले के भन्यो भने बीलाई, ए भन्दा पनि अब रामले के भन्यो सीतालाई, रामले सीतालाई के भन्यो भने सीता तिमीले बिहे गर्छौ मसँग भनेर भन्छ। यिनीहरू अब बिहे गर्नको लागि अब यिनीहरूले चाहिँ एउटा करार, दुइटामा करारको एउटा प्रपोजल एक्सेप्टेन्स गरे यिनी दुइटाले, अनि तिमीले बिहे गर्छौ भन्छ भने अनि चाहिँ अब प्रपोज गर्यो सीतालाई र त्यसपछि के भन्छ भने अनि सीताले चाहिँ रामले के भन्यो भने कन्डिसन राखेर म 1,00,000 रुपियाँ दिन्छु मसँग बिहे गर्छौ भनेर सीतालाई भन्यो। अनि सीता चाहिँ अब अरू अरू ठाउँ नै गर्नको लागि अब त्यो घरमा माग्ने आएका थिए भने मान्छेहरू, अनि त्यो चाहिँ अरू ठाउँकै लागि अब त्यसलाई सम्पूर्ण कुरा भइसकेको थियो, अरू ठाउँ बिहे हुन लाग्नेवाला थियो त्यसको। अब चाहिँ त्यतिखेर के भन्यो भने अनि उसले चाहिँ सीताले भन्यो मैले त अब अर्को अर्को मान्छेसँग बिहे गर्ने हाम्रो त प्लान भइसकेछ भनेर भन्यो भन्यो भने अब त्यहाँनिर चाहिँ सीताले चाहिँ के भन्यो के गर्यो भन्दाखेरि पहिला अब पैसा ऊबाट त माग्यो, ओके, माग्यो भने अब त्यतिखेर चाहिँ त्यो एग्रिमेन्ट चाहिँ म्यारिडको रूपमा भयो र जो डिक्लियर भोइड डिक्लेयर भोइड भएन नि त तिनीहरूको बिचमा। अब रामले कि त सीताले भन्नुपर्ने थियो पहिल्यै मलाई 20,000 कति रे 1,00,000 मलाई 1,00,000 दे भनेपछि अब त्यो त सीताले त अब त्यो अर्को सी मेरो घरको मान्छेले मेरो अरू अरूलाई राम के अरे अरू मान्छेलाई दिएछन् भनेर अब रामलाई भन्न पाएन सीताले त। अब उसको 1,000 त दिनुपर्ने हुन्छ, त्यो त्यस्तो हुनु हुँदैन भन्नु खोज्यो। जनरली सर्टेनिटी भनेको निश्चितता हुनुपर्छ भन्छ, क्लियरिटी अर्थात् सर्टेनिटी हुनु पऱ्यो भन्दा भन्दाखेरि के भन्यो भने कुनै पनि एग्रिमेन्ट तपाईँहरूको क्लियर र भेगी हुनु प भएन, यो एउटा सर्टेन हुनु पऱ्यो भनेको के निश्चित हुनु पऱ्यो भनेको। पोसिबिलिटी अफ पर्फर्मेन्स भनेको यो गर्न सकिने सम्भावनाको हुनु पऱ्यो। पोसिबिलिटी अफ पर्फर्मेन्स भनेको अब करार छ, करार जस्तो अब यो करार भनेको होइन रामले के भन्यो श्यामलाई, श्याम अब तिमी र म भोलि चाहिँ हामी उता चन्द्रमा गएर चन्द्रमा गएर पर्सि आएर गरौँला भनेर अब नेपालमा बसेका राम र श्यामले भन्यो भने यो चाहिँ गर्न सकिँदैन नि त। त्यो भएर सकिने सकिने कुराहरू पनि हुनुपर्छ कुनै पनि भ्यालिड मान्यता हुनको लागि। अब लिगल फर्मेलिटी भनेको कानुनी रूपमा चाहिँ यो फर्मेलिटी हुनुपर्छ भनेर जनरली यो चाहिँ हेर्नुपर्ने हुन्छ गाइस। तपाईँहरूले निश्चितता हुनु पऱ्यो अर्थात् यो प्रदर्शनको सम्भावना हुनु पऱ्यो भनेर भन्छ। यति चाहिँ रह्यो, हामी अर्को भिडियोमा चाहिँ एग्रिमेन्ट र अफर र एग्रिमेन्टको बारेमा पढौँला, के अरे कन्ट्राक्ट र एग्रिमेन्टको बारेमा डिस्कसन गराउँला, अनि त्यसपछि हामी सुरुवातीमा जनरली आजको पढेको भनेको हामीले आज केही पनि पढेन, भ्यालिड कन्ट्याक्ट हुनका लागि के कुरा हुनुपर्छ भने दुई वा दुईभन्दा बढी पार्टिज हुनु पऱ्यो एक नम्बरमा, त्यसपछि हामीले अफर एक्सेप्टेन्स हुनु पऱ्यो, कन्सिडेसन हुनु पऱ्यो, लिगल रिलेसनसिप क्रिएट हुनु पऱ्यो, फ्री कन्सेन्ट हुनु पऱ्यो, कम्पिटेन्ट पार्टी हुनु पऱ्यो, लफुल अब्जेक्टिभ हुनु पऱ्यो, नट डिक्लेयर टु बी भोइड हुनु पऱ्यो, सर्टेनिटी हुनु पऱ्यो, पोसिबिलिटी अफ पर्फर्मेन्स हुनु पऱ्यो, लिगल फर्मेलिटी। यी 11 पोइन्टलाई मध्यनजर गरेर तपाईँहरूलाई इक्जाममा चाहिँ 15 मार्क्स सोध्न सक्ने चान्स धेरैभन्दा धेरै छ। यो यति इम्पोर्टेन्ट क्वेसन हो, यो तपाईँहरूले 5 मार्क्समा त सोधिहाल्छ, अब त्यही अनुसारले लेख्ने, अब जति कुरा अहिले मैले भने नि अब त्यही हामीले बुझेको अनुसारले लेख्न सकिन्छ गाइज। अब त्यो लाइन टु लाइन चाहिँ याद गरे नि हुन्छ हुन त, अब थोरै थोरै हुन्छ लमा चाहिँ, अब लमा भनेको फ्याक्ट फ्याक्ट कुरा हुन्छ, यस्तै लेखिन पनि सकिन्छ। त्यो भएर तपाईँहरूलाई म अर्को भिडियोमा चाहिँ यसको एग्रिमेन्ट र कन्ट्राक्टको बिचमा भिन्नता जो पनि एकदमै हिटलिस्टेड फरक छुट्याऊ भने भिन्नता फरक छुट्याऊ मध्येकै यदि फरक छुट्याऊ भनेर यहाँ डिफ्रेन्स बिट्विन सोध्यो भने त्यो क्वेसन एकदमै हिटलिस्टेड क्वेसन हो गाइज। त्यो क्वेसन म अर्को भिडियोमा चाहिँ ल्याएर आउने नै छु, त्यसका लागि यो च्यानलसँग सब्सक्राइब गर्नुहोला, नजिक हुनुहोला। यो पढ्नलाई हामी एक मान्य सम्झौताको अनिवार्यता के हो, यो डिफ्रेन्स बिट्विन कन्ट्राक्ट र एग्रिमेन्टको बारेमा हामी पढाउँला। एग्रिमेन्ट भनेको के हो, कन्ट्राक्ट भनेको के हो, यो हामी अर्को भिडियोमा पढाउँला। ओके गाइज।